वाउटेन प्राइम न्यूज मा स्वागत छ म पुष्पा कोकरे नमस्कार म सचिता बुडा ठोके सुरुमा अहिलेका मुख्य समाचार पार्टी भित्रको विवादले भी कांग्रेसको राजनीतिक यात्रा अनिश्चित बन्दै सत्ता रुदाल विवादमा फस्ता समेत कांग्रेसको ध्यान पदीय भागबण्डामा

गुल्मीमा अस्पताल बनाउनका लागि व्यक्तिको बाह्र रोपनी जग्गा दियो अर्कै जग्गामा अस्पताल भवनको शिलान्यास भएपछि अस्पताललाई दिएको जग्गा पत्र भारतसँग पनि जी टू जी मोडलमा रासायनिक मल खरिद गर्ने सरकारको तयारी मलको समस्या समाधान हुने सरकारको विश्वास जो द्वारा बाइडेनद्वारा अमेरिकी राष्ट्रपतिको शपथ संविधान प्रजातान्त्रिक पद्धति र अमेरिकाको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बिचै प्रदेश एक आर्मीसँग चार विकेटले तथा पुलिससँग सुदूरपश्चिम पश्चिम प्रदेश नौ विकेटले पराजित पाइँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन नेपाली राजनीति अहिले तरल अवस्थामा देखिएको छ सत्तारूढ दल नेकपा भित्रको विवादको कारण देखा परेको अस्ति राजनीतिक अवस्थामा नेपाली काङ्ग्रेस समेत अलमलिएको देखिन्छ प्रदेश स्तरमा सरकार गठनदेखि केन्द्रमा पदीय भागभन्दामा ध्यान दिएसँगै काङ्ग्रेस राजनीतिक कार्यदिशा के हो भन्नेमा नै अन्यल देखिएको छ पार्टीभित्रकै विवादमा रुमलिरहेको काङ्ग्रेस अहिलेको विकसित नयाँ राजनीतिक घटनाक्रममा स्पष्ट अडा लिन नसक्ने अवस्थामा पुग्नुलाई छ प्रतिनिधि सभा विघटन भएपछि तरल बनेको नेपाली राजनीतिभित्र दलहरूको अवस्था अझै अन्यलग्रस्त बन्दै गएको देखिन्छ दुई टुक्रामा विभाजित नेकपाको साङ्गठनिक स्वरूप जस्तै त्यसको गतिविधि पनि असन्तुलित हुनु अस्वाभाविक होइन तर देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस पा भन्दा पनि अझ असन्तुलित देखिनु चाहिँ विडम्बना नै मान्नुपर्छ नेपाली काङ्ग्रेस अर्थात् प्रजातन्त्रको नेपाली पर्यायको रूपमा देखिएको पार्टीको कार्यदिशा के हो सिद्धान्त के हो पार्टी संगठन के हो अनि पार्टीले अङ्गीकार गरेको राजनैतिक धरातल के हो जस्ता विषयहरू आज पार्टी संगठन भित्रै बहसको विषय बन्न छोडेसँगै मौलाएको राजनीतिक अनिश्चितताले स्वयं पार्टीलाई नै घरको न घाटको बनाउँदै लगेको स्वयं काङ्ग्रेसी जन नै बताउँछन् यतिखेर नेपाली काङ्ग्रेसका शक्तिशाली सभापति पदमा शेरबहादुर देउबा छन् विघटित संसदका संसदीय दलका नेता समेत रहेका शेरबहादुर देउबा नेकपाको दुवै समूहको ताना तानमा परेका छन् ताना तानमा तानिने नेपाली काङ्ग्रेसको इतिहास थिएन नेपाली काङ्ग्रेसका दिवंगत शीर्षस्थ नेताहरूले पार्टी चलाउँदा सधैँभरि देशको नेतृत्वदायी भूमिकामा मात्र पार्टीलाई राखेका थिए जता ताली बज्यो तै नाच्न अग्रश रहने वर्तमान सभापति देउबाको राजनीतिले देशलाई नेतृत्व दिनुभन्दा पनि अरू ज्यादा कलुषित बनाउनमा मद्दत पुगिरहेको राजनीतिक विश्लेषकहरू बताउँछन् पटक पटक सत्तामा आसिन देउबा के को लागि यो प्रकारको राजनीति गरिरहेका छन् प्रधानमन्त्रीको पद उनलाई किन यति धेरै प्यारो छ प्रधानमन्त्रीमा रहँदा पनि थुप्रै विसङ्गतिपूर्ण कार्यका निमित्त कारक बनेका देउबाको कार्यकाल सधैँ नै अस्थिरताको भूमरीमा परिरहेको यथार्थता कसैबाट छिपेको छैन पजेरो राजनीतिदेखि सांसद किनबेस अनि बैंककका यात्रासम्मलाई जोडेर हेर्नेहरू यसैले राजनीतिमा व्यापक रूपमा विकृति भित्र्याएको यथार्थता औंलाउँछन् इतिहासकै जम्बो मन्त्रीमण्डल उनैले बनाए उनै देउबा अहिले काङ्ग्रेसको नीति सिद्धान्त र पुरानो ऐतिहासिक योगदान गर्ने कार्यकर्ता समेतलाई उपेक्षा गर्दै विभाजित दुई कम्युनिस्ट नेताको उपयुक्त साठ गाँठको पक्षमा दुवैतर्फ भौतारी रहेका छन् कहिले चुनाव हुनुपर्ने आशय व्यक्त गर्छन् त कहिले संसद पुनर्स्थापना हुनुपर्ने भन्ने आवाज उठाउन पुग्छन् उनको बोलीमा स्थिरता छैन जतातिर गयो त्यतैतिरको बोली बोल्छन् उनको बोलीको वरिपरिका मण्डलीहरूभन्दा बाहेक नेपाली काङ्ग्रेसभित्र देउबा सर्वसम्मत नेता कहिल्यै हुन सकेनन् प्रतिपक्ष जस्तो जिम्मेवार पार्टी राजनीतिक हारको पीडाको समीक्षा गर्दै अघि बढ्नुको सट्टा सिङ्गो कार्यकालमा पार्टी विधानअनुसारको संयन्त्र बनाउन समेत असफल रह्यो मिडियामा सधैँ जस्तो विवादास्पद अभिव्यक्तिकै कारण हास्य पात्र जस्तो भूमिका बाहेक राजनैतिक छवि कहिल्यै देखिन नसके तापनि विभिन्न राजनैतिक जोड घटाउकै बीच पटक पटक प्रधानमन्त्री बन्न सफल नेताको निमित्त अब सैद्धान्तिक धरातलमा मात्र नेतृत्व लिन्छु भन्न के कुराले रोकेको होला काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीलाई अर्काको राजनीतिक च्याखे बन्नु किन आवश्यक भएको होला पछिल्लो समय राजनीतिक समीकरण एकाएक फेरिँदै गएको अनुभव सबैतिर हुन थालेको छ संसद विघटनसँगै आलोचित बनेका प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक साग समाप्त भएको र स्वयं पार्टी पनि दुई टुक्रा भएको निष्कर्षका साथ हौसिएको नेपाली कांग्रेस पछिल्लो समय सोचेको भन्दा उल्टो वातावरण देखेपछि चुनावदेखि टाढा भाग्न थालेको त होइन गम्भीर प्रश्न खडा भएको छ जतिसुकै ताना बाना बुने पनि निर्वाचनको दिन नजदिक आइरहँदा राजनीतिक समीकरणमा व्यापक परिवर्तन आउने क्रम जारी छ थुप्रै नेताहरूको कारण सबैजस्तो पार्टीहरू गुट गुटको महागुट जस्तो देखिएको अवस्थामा नेकपाको ओली समूहलाई राजनीतिक रूपमा सुरक्षित पार्टी सम्झिनेहरू व्यापक देखिएका छन् चुनाव जितेपछि गुटगुटको झगडाबाट आजी जनताले कमसेकम सर्वसम्मत नेताको खोजी गरेको झलक स्पष्ट देखिएको छ राजनीति तरंगित भएर होइन आदर्श र सिद्धान्त अनुसार नै अभिप्रेरित हुन पर्दछ जतिसुकै प्रजातन्त्रका मूलभूत सिद्धान्तहरूको व्याख्या गरिए पनि त्यो कार्यान्वयन तहमा आउन सक्नु पर्दछ नीति कार्यान्वयन तहमा आउनको निमित्त सर्वसम्मत नेतृत्व आवश्यक पर्दछ सर्वसम्मत सक्षम नेतृत्वले मात्र देशलाई निकास दिन सक्दछ पृष्ठभूमिको भित्र मात्र देशमा राजनीतिक अभ्यास हुनु पर्दछ जनता भविष्यप्रति संवेदनशील र सचेत बन्दै आफ्नो अधिकारको उच्चतम प्रयोगको निमित्त प्रवृत्त हुनु पर्दछ माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो बुधबार बसेको प्रदेश एक सभाको बैठक तीन मिनट सञ्चालन भएर स्थगित भएको छ मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्तावमा छलफल हुने अपेक्षा गरे पनि बैठक कुनै विषयमा प्रवेश नगरी अनिश्चितकालको लागि स्थगित भएको हो प्रदेश एकका मुख्यमन्त्री शेरधन राई विरुद्ध नेकपाका सडतिस सदस्यले गत पुस बाह्रमा अविश्वासको प्रस्ताव दर्ता गरेको थियो त्यसपछि एकले अर्को पक्षलाई निलम्बन गर्ने फोड नै चलेको थियो अविश्वासको प्रस्ताव दर्ता गर्ने नेकपाका अर्का नेता भीम आचार्य सहित सोह्र सदस्यलाई मुख्यमन्त्री राई पक्षले निलम्बन गर्ने निर्णय गरेपछि त्यसको जवाफमा पुष सत्ताइसमा आचार्य पक्षले मुख्यमन्त्री सहित आठ सदस्यलाई निलम्बन गर्ने निर्णय गरेको हो निलम्बनको यो श्रृङ्खलासँगै नेकपा प्रदेश एकको विवाद नयाँ चरणमा प्रवेश गरेको थियो बुधबारदेखि सुरु भएको प्रदेशसभा बैठकमा दुवै पक्षले एक अर्कालाई सभा हलमा नै प्रवेश गर्न नदिने माग गरेका थिए यसले प्रदेशसभा बैठकमा नै झडप हुने सम्भावना आकलन गरिएको थियो तर बैठकमा प्रदेश प्रमुख सोमनाथ अधिकारीले पठाएको पत्र सभामुखले पढेर सुनाउने र अन्य एजेन्डामा छलफल नगर्ने सहमति बनेपछि सम्भावित मुठपेटको अवस्था टरेको थियो तीन मिनट मात्र चलेको बुधबारको बैठकमा सभामुख प्रदीप भण्डारीले बैठक अर्को सूचना नभएसम्म स्थगित भएको जानकारी गराउनुभयो प्रदेश प्रमुखज्यूले पठाउनु भएको पत्र सुनाएर मात्रै संसद सुरुवातको घोषणा भएको जानकारी हुने त्यो त्यसपछि संवैधानिकता प्राप्त गर्ने हुनाले त्यसपछिको बैठकहरूमा सोह्रजना मानिसहरूलाई कोवाहीलाई फुक्वा नासम्म उहाँहरू कुनै पनि हालतमा प्रदेशको बैठकमा उपस्थित हुन पाउनु नेपाली काङ्ग्रेसका सचेतक केदार कार्कीले आगामी दिनमा संसदले केही एजेन्डा तयार गरेको हुनाले अब हुने बैठकले अविश्वासको प्रस्तावमाथि छलफल गर्ने जानकारी दिनुभयो सभामुखले अनुसार के हो भने मेक्सिम एक हप्ताको कुरा राख्नु भएको छ त्यस कारण त्यहाँभन्दा परतिर जान थाल्यो भने हामी आफ्नो के भन्छ प्रतिपक्षी दलले या नेपाली काङ्ग्रेसले गर्ने जे भूमिका हो त्यो भूमिकालाई हामी सुचारू गर्छौँ दाहाल नेपाल पक्षका नेता इन्द्रबहादुर आङबोले अविश्वास प्रस्तावमाथि छलफल हुने र सो विषयमा छिट्टै टुङ्गो लगाइने बताउनुभयो सबै दलहरूसँगको सहमतिमा चाँडै नै सभामुखहरूले बैठक बोलाउनुहुन्छ र संवैधानिक हिसाबले र संसद नियमावलीको आधारमा व्यवस्थाको आधारमा जुन अविश्वासको प्रस्ताव दर्ता भएको छ त्यसलाई नेकपाको केन्द्रबाट सुरु भएको विवाद यति बेला प्रदेश तहमा पुगेको छ पार्टीको विवाद अहिले अविश्वासको प्रस्ताव कारवाही श्रृङ्खला हुँदै मुठ अवस्थासम्म पुगिसकेको छ यसले नेकपा प्रदेश तहको विवाद तत्कालै समाधान हुने सम्भावना देखिँदैन माउन्टेन टेलिभिजनका लागि विराटनगर सहकर्मी मोहन ढकालको साथमा क्यामरामा डम्बर कुमार नेको सहयोगमा जिल्ला ब्युरो बुधबारबाट सुरु भएको बागमती प्रदेशसभाको सातौँ अधिवेशन अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ महिनापछि सुरु भएको सातौँ अधिवेशनको पहिलो बैठक पश्चात नै स्थगित भएको सभामुख सानो कुमार श्रेष्ठले अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित भएको जानकारी गराउनु भएको मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावको विषयमा प्रवेश नै नभई बैठक स्थगित भएको प्रदेश सभामा मुख्यमन्त्री पौडेल विरुद्ध परेको अविश्वासको प्रस्तावमाथि निर्णय गर्नका लागि कार्यविधि समिति गठन भएको छ बैठकको सुरुवातमा सदनमा प्रतिनिधित्व गर्ने दलहरूको तर्फबाट बोल्ने संसदीय दलका नेताहरूले प्रतिनिधि सभाको विघटनको आलोचना गरे मुख्यमन्त्री पौडेलले भने छोटो अवधिमा प्रदेश सरकारले समृद्धि र विकासको काम गरेको दावी उहाँले सीमित स्रोत साधन ऐन कानुनको अभाव र विभिन्न चुनौतीका बावजुद प्रदेश सरकारले काम गरेको का बताउनु भयो बैठकमा नेकपाको सांसद अष्टलक्ष्मी सके विवेकशीलका बे सांसद रमेश पौडेल नेमकी सांसद सुरेन्द्र गोसाई राप्रोपाकी सांसद सरिता माझी रिना माझीले अहिलेको सरकारको कामले जनतामा वितृष्णा पैदा भएको बताउनु भएको थियो प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी सुनवाईमा मुद्दा प्रभावित हुने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएको भन्दै प्रश्न उठेको छ बुधबार संवैधानिक इजलासमा सुनवाईको क्रममा अधिवक्ता कञ्चनकृष्ण नेउपानेले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई प्रभावित पार्ने प्रयास गरिरहेको जिकिर गर्नुभयो प्रधानमन्त्रीको बारे प्रश्न उठाएपछि न्यायाधीश अनिल कुमार सिन्हाले अदालत कसैबाट प्रभावित नहुने स्पष्ट पार्नुभयो बुधबारको बहसमा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त केवालीले गठबन्धन सरकार र बहुमतको सरकार दुवैले विकल्पविहीन भएर सरकार गठन गर्न नसक्ने भएमा मात्रै प्रश्न प्रतिनिधि सभा विघटन हुन सक्ने बताउनु भएको छ अहिले प्रधानमन्त्री ओलीले चालेको कदम कुनै पनि हिसाबले संवैधानिक हुन नसक्ने ग्युवालीको तर्क थियो त्यसपछि बहसमा सहभागी वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले पार्टीको झगडाको कारण प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीसँग नरहेको टिप्पणी गर्नुभयो बुधबार अधिवक्ता अनिता मानन्धर नवराज पाण्डे सुझन नेपाल सुरेन्द्र विक्रम केसे लगायत संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा बहस गर्नुभएको थियो गत पुष पाँचमा सरकारले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिश गरेको थियो राष्ट्रपति विद्यादेवी भण्डारीले सोही दिन प्रतिनिधि सभा भङ्ग भएको थियो सरकारको उक्त कदम असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा तेह्रवटा रिट परेको छ जसमा तिन सय त्रिसठी जना कानुन व्यवसायहरूले बहस गर्नेछन् प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको आगामी पेशी आजको लागि तोकिएको छ प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथि सर्वोच्च अदालतको सुनवाई जारी छ तर यी मुद्दालाई लक्षित गरी अदालत बाहिर गतिविधि बढिरहेका छन् विचाराधीन मुद्दालाई लिएर भइरहेका यस किसिमका कार्यहरूले न्याय प्रक्रियामाथि दबाव पर्न गई अदालतबाट हुने फैसला नै प्रभावित हुन सक्ने देखिन्छ सरकारले प्रतिनिधि सभा विघटन गरेपछि यसको पक्ष र विपक्षमा नेपाली समाज विभाजित छ प्रतिनिधि सभा विघटनको विरोध गर्नेहरूले पुनर्स्थापना हुनुपर्ने आवाज उठाइरहेका छन् सर्वोच्च अदालतमा समेत प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भन्दै परेको मुद्दामा सुनवाई भइरहेको छ अदालतमा कानुनी बहस चलिरहँदा सडकमा भनी मुद्दालाई नै प्रभावित गर्ने गरी जोडतोडका साथ प्रदर्शनहरू भइरहेका छन् अदालतबाट जुनसुकै परिस्थितिमा पनि सभा पुनर्स्थापना हुनैपर्ने प्रदर्शनकारीहरूको माग छ संविधान र विधिको शासन भएका मुलुकमा अदालतको फैसला अन्तिम हुने भएकाले प्रतिनि सभा पुनर्स्थापना स्थापना हुने वा नहुने अन्तिम निर्णय सर्वोच्च अदालतबाट मात्रै हुन सक्ने राजनीतिक विश्लेषक सक प्राध्यापक डाक्टर सुरेन्द्र केसीको छ यिनीहरू बौद्धिकहरूलाई दमन गरेर अदालतलाई थर्काएर शासन गर्ने पट्टि छन् यिनीहरूको यो सत्ताको झगडा छ त्यो झगडाको घनमा बौद्धिकलाई पार्ने मिडियालाई पार्ने न्यायालयलाई पनि पार्ने खालको जुन हरकत सड़कमा देखाइराखेका छन् यो अराजकताको बाटो विश्वको अभ्यास के हो भने सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयमा कसैले पनि क्रिया प्रतिक्रिया दिँदै हिँड्नु भनेको वस्तुत्व त्यो अदालतलाई प्रभावित पार्ने नै कुरा हो प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकै समयमा पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर राईमाझी अनुपराज शर्मा कल्याण श्रेष्ठ र सुशीला कार्कीले यसबारे विज्ञप्ति जारी गरेका थिए प्रतिनिधि सभा विघटन संविधान विपरीत रहेकाले संसद पुनर्स्थापना हुनुपर्ने विज्ञप्तिको आशय देखिन्छ न्यायपालिकाको नेतृत्व गरिसकेका व्यक्तिहरूबाट विचाराधीन मुद्दामा आएको यस किसिमको प्रतिक्रियाले न्याय प्रक्रियालाई प्रभावित गर्न सक्ने चर्चा समेत भइरहेको छ कुनै पनि माध्यमबाट अदालतमा विचाराधीन मुद्दामा दबाब पुग्ने किसिमले कसैले पनि प्रस्तुत हुन नहुने कानुनविद बताउँछन् अदालतमा विचारधीन रहिरहेको विषयमा अदालतको निर्णयमा प्रतिकूल असर पार्ने गरेर अथवा कुनै किसिमको कार्य गर्ने गर्नु हुँदैन भन्ने एउटा पनि यसको मान्यताहरू पनि छ

यति बेला सडक प्रदर्शन र अन्य माध्यमबाट अदालतलाई दबाब दिने कोसिस हुनुले अदालतको फैसला प्रभावित हुने सम्भावना देखिन्छ यो मुद्दा दीर्घकालीन महत्त्वको रहेको र रह। यसले भविष्यका लागि समेत नजिर स्थापित गर्ने भएकाले अदालतलाई स्वतन्त्र रहँदै न्याय सम्पादन गर्न दिनु आवश्यक देखिन्छ माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी काठमाडौँ तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन स्वागत छ अब समाचार भारतले नेपाललाई कोरोना विरुद्धको खोप दस लाख डोज उपलब्ध गराउने भएको छ बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी र नेपालको लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्रालयमा आयोजना गरेको संयुक्त पत्रकार सम्मेलन मार्फत सो जानकारी दिएको हो अक्सफोर्ड युनिभर्सिटीले निर्माण गरेको र भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरिरहेको कोभिसिल्ड खोप नेपालमा आउने भएको हो नेपालले खोप खरिदको पनि तयारी गरिरहेको र त्यसको लागि आर्थिक र प्रशासनिक कुनै जटिलता नरहेको मन्त्री त्रिपाठीले प्रश्न पार्नु भएको छ उहाँले खोप अनुदान दिएकोमा भारत सरकारलाई धन्यवाद प्रकट गर्नुभयो मन्त्री त्रिपाठीले खोप बिहिबार काठमाडौँ आइपुग्ने जानकारी समेत दिनु भएको छ यसको ढुवानी र खोप अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि आवश्यक पर्ने भ्याक्सिन हामीलाई जुन आवश्यक छ यही आवश्यकता परिपूर्ति गर्ने किसिमको भ्याक्सिन भोलि नै काठमाडौँमा अवतरण हुँदैछ उता नेपालको लागि भारतीय राजदूत विनय मोहन क्वतले को कोरोना विरुद्धको खोप नेपालीका लागि भारत सरकारको उपहार भएको बताउनु भएको छ आवश्यक परेमा थप सहयोग गर्न भारत तयार रहेको पनि Uh, i'm very happy to confirm what the minister said, that india will provide on grant basis, as a grant, as a gift, 1 million doses of the covid-19 vaccine. and if all goes well, it should be able to reach in kathmandu over the next couple of days, subject to flight logistics and other details. we're very happy to announce that. हाल नेपालभित्र नै ने खोप अग्रपक्तिमा खटिनेलाई लगाउन सुरु गरिने मन्त्रालयको योजना रहेको बताइएको छ पहिलो चरणमा कोरोना विरुद्धको खोप फ्रन्टलाइनमा खट्ने सरसफाई कर्मी चिकित्सक एम्बुलेन्स चालक सब व्यवस्थापनमा संलग्न व्यक्ति सुरक्षाकर्मी लगायतलाई दिइने तयारी पनि रहेको छ कोरोना महामारीका कारण गत चैत एघार गतिदेखि बन्द रहेका देशभरका शैक्षिक संस्थाहरू धमाधम खुल्न थालेका छन् यसअघि उपत्यकाका ललितपुर र भक्तपुरमा मात्र खुलेका शैक्षिक संस्था काठमाडौँमा समेत खुल्न थालेका छन् तर शैक्षिक संस्था खुले पनि अभिभावक र विद्यार्थीहरू बने कोरोना जोखिमका कारण चिन्तित देखिएका छन् रहेका शैक्षिक संस्थाहरू धमाधम दम खुल्न थालेका छन् लामो समयदेखि बन्द अवस्थामा रहेका विद्यालय तथा क्याम्पसमा भौतिक उपस्थितिमै सञ्चालन गर्ने गरी खुलेको हो स्वास्थ्य मापदण्ड पालना गर्दै कक्षा सञ्चालन गर्ने भनिए पनि विद्यार्थी अभिभावक भने चिन्तित रहेका छन् कोरोना भाइरसको नयाँ स्वरूप नेपालमा समेत देखिएकाले चिन्ता बढेको हो विद्यार्थीहरूले सामाजिक दूरी कायम गर्न सम्भव नहुने भएकाले पनि संक्रमण को जोखिम रहेको जनस्वास्थ्यविदको भनाइ छ सोही कारण पनि विद्यार्थीहरूलाई निमोनिया विरूद्धको खोप लगाएर मात्र विद्यालय पठाउनुपर्ने डाक्टर रमेश आचार्य बताउनुहुन्छ बालबच्चाहरू विशेष गरी जो स्कुलमा पढ्न जाने बच्चाहरू छन् त्यो समयमा चाहिँ भ्याक्सिन आजमा भएको निमोनिया भएको बच्चाहरू को यो सङ्क्रमण फैलेसँगै अहिले विद्यालयहरू खोलेका छन् र यो समयमा चाहिँ स्कुल खोल्दाखेरिमा पक्कै पनि जोखिम छ र बच्चाहरू विशेष गरी जो आत्माबाट निमोनियाबाट या उक इम्युन सिस्टमबाट बच्चाहरूलाई प्रभावित भएका छन् त्यस्ता बच्चाहरूले अनिवार्य फ्लुसर्ट र निमोनियाको भ्याक्सिन जसलाई हामीले प्रिआ 13 थर्टिन भन्छौँ त्यो भ्याक्सिन अनिवार्य लगाएर मात्रै आफ्नो परिवार यो प्यारेन्ट्सले बच्चाहरूलाई स्कुलमा पठाउने लामो समयदेखि शैक्षिक संस्था बन्द हुँदा विद्यार्थीको पढाइमा बाधा आएको र वैकल्पिक रूपमा चलाइएको अनलाइन कक्षा प्रभावकारी नभएको गुनासो आउने गरेको छ विद्यार्थीको पढाइमा अवरोध आएकाले पनि अब शैक्षिक संस्था सञ्चालनमा रोक लगाउन नमिल्ने एन प्याप्सनका महासचिव सुभाष नेउपानेको भनाइ छ जस्तो अप्ठ्यारो परिस्थितिमा पनि जस्तो डिजास्टरमा पनि बालबालिकाको शिक्षण सिकाइबाट बालबालिकालाई वञ्चित गर्नु हुँदैन त्यो तिनीहरूको नैसर्गिक अधिकार हो पढ्न पाउने भने त्यो बालबालिकाको नैसर्गिक अधिकारको त्यसको व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ त्यसकारण अब लामो समयदेखि बच्चाहरू शिक्षण सिकाइका गतिविधिबाट वञ्चित भएका छन् अब यसलाई वञ्चित गर्नु हुँदैन अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के हो भने सबैलाई भर्चुअल क्लासले समेट्न सकेको अवस्था पनि होइन पछिल्लो समय काठमाडौँ का सहित देशभर कोरोना संक्रमितको संख्या घट्दै गइरहेको थियो तर कोरोनाको नयाँ स्वरूप नेपालभित्रिएसँगै भने संक्रमण जोखिम हत्तै बढेको छ यही बीच विद्यार्थीको भौतिक उपस्थितिमै पढ़ाई हुने गरी विद्यालय खुले पनि स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राई गरे कोरोना महामारीको अवस्था भयावह हुन सक्ने जनस्वास्थ्यविदहरूले चेतावनी दिएका छन् माउन्टेन टेलिभिजनका लागि संगीता अधिकारी काठमाडौँ अर्थमन्त्री विष्णु पौडेले मुलुकलाई निकास दिनको लागि मध्यावधि निर्वाचन अपरिहार्य भएको बताउनु भएको छ बुधबार कृषि विकास बैंकको चौवन्न वार्षिक उत्सवको अवसरमा बोल्दै अर्थमन्त्री पौडेलले संविधानले परिलक्षित गरेको दिशामा मुलुकलाई अघि बढ़ाउन पनि मध्यावधि निर्वाचन आवश्यक भएको बताउनु भएको हो मन्त्री पौडेलले यो विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा रहेको र अन्तिम फैसला मध्यावधि निर्वाचनकै पक्षमा हुनेमा आफू विश्वस्त रहेको पनि बताउनु भएको छ संवैधानिक जगमा उभिएर प्रतिनिधि सभाको विघटन गर्दै ताजा जनादेशका निमित्त को को पोडेल को बनाई ताजा जाने परिस्थिति निर्माण भएको छ यद्यपि यो विषय सम्मानित सर्वोच्च अदालतको संविधान अदालतमा यसरी इजलासमा विचार गर्ने अवस्थामा छ हामी संविधानको सर्वोच्चतामा विश्वास गर्छौँ कानुनको राहतमा विश्वास गर्छौँ त्यसर्थमा सम्मानित सर्वोच्च अदालतको फैसला निर्णय हामी सबैका लागि आम नेपालीका लागि सबै राजनीतिक दलहरूका लागि समान ढङ्गले मान्ने हुनेछ भन्ने मेरो विश्वास छ सरकार पनि सम्मानित सर्वोच्च अदालतको निर्णयलाई तदनुकूल नै लिन्छ लिनेछ भन्ने म यस अवसरमा राख्न चाहन्छु त्यस्तै कार्यक्रममा बोल्दै गवर्नर महाप्रसाद अधिकारीले कृषि क्षेत्रमा कृषि विकास बैंकले पहिलो प्राथमिकतामा राखेर रा काम गर्नुपर्ने बताउनु भएको छ गवर्नर अधिकारीले कृषि विकास बैंकले जारी गर्ने कर्जाले समाजमा उत्पादकत्व कर बढ़ाउने र सर्वसाधारणको आयमा वृद्धि गर्ने काममा ठूलो योगदान पुर्याउने आशा राष्ट्र बैंकले राखेको पनि बताउनु भयो

कृषि विकास बैंक वित्तीय पहुँच र वित्तीय समावेशीकरणमा विशेष योगदान पुर्याएको बताउनु भएको थियो कृषि क्षेत्रमा प्रकार सबै प्रकारको जनशक्ति स्वीकार क्षेत्र भए पनि अझै पनि यसमा आकर्षण बढ्न नसकेको भन्दै यसको दिगो विकासको लागि सबैको सहयोग अपरिहार्य रहेको उहाँले बताउनुभयो सिलसिलामा चौबिस अर्बको कृषि कृषिपण निकाल्ने सन्दर्भमा चाहिँ छ अर्बको आजदेखि शुभारम्भ भइसकेको छ र रह यसको राम्रो रेस्पोन्स आएको छ र हाम्रो जनशक्तिलाई पनि कृषि क्षेत्रमा उच्चतम चाहिँ कृषि क्षेत्रको विकासको लागि चाहिँ एउटा चाहिँ उच्चतम प्रतिफल दिने हिसाबले काम गर्नलाई त्यो किसिमले हामी नीतिगत वातावरण पनि तयार गरिरहेका छौँ कृषि विकास बैंकको कुल कर्जा लगानी एक सय बत्तीस अर्ब रहेको छ भने यसमध्ये अठाइस कृषि क्षेत्रमा अठाइस प्रतिशत योगदान रहेको छ यसकोमा निक्षेप कर्जाहरूको सङ्ख्या चौध लाख पचास हजार रहेको छ भने ऋणीहरूको सङ्ख्या एक लाख बाहन्न हजार रहेको छ सरकारको एक तह एक अस्पताल कार्यक्रमअनुसार विक्रमसम्म दुई हजार छिहत्तर सालमा गुल्मीको मालिका गाउँपालिकाका स्थानीयको बाह्र रोपनी जग्गा अस्पतालको नाममा गरिएको थियो तर हाल अस्पताल निर्माणका लागि अर्कै जग्गामा शिलान्यास भएपछि सो जग्गा भने अल्पत्र परेको छ गुल्मीको मालिका गाउँपालिकामा सर्वसाधारणको बाह्र रोपनी जग्गा अस्पतालको नाममा बनाएपछि अस्पताल नै नबनाइकन अर्को ठाउँमा अस्पताल शिलान्यास गरेपछि सो जग्गा अलपत्र परेको छ दुई हजार छयत्तर सालमा सर्वसाधारणको जग्गा अस्पतालको नाममा पास गराएको थियो एक स्थानीय तह एक अस्पताल कार्यक्रम अनुसार गाउँपालिकामा अस्पताल बनाउनका लागि स्थानीय धनुगिरी ईश्वरगिरी र रा देवीराम अर्यालको बाह्र रोपनी जग्गा बिना मुआब्जा नै अस्पतालको नाममा गराइएको थियो आफ्नो जग्गामा नभई अन्यथा अस्पताल बनाउन लागेपछि जग्गा धनीहरूले आफूहरूमाथि अन्याय भएको बताएका छन् हाम्रो हस्पिटल बनाउनुको लागि भनेर हाम्रो जग्गा दिनुहोस् भनेर अब बाहिर पनि हुन्छ भन्दा नमान्र अब लालपुर्जावाला जग्गा जो चाहिन्छ पन्ध्र रोपेनी पुऱ्याउनै पर्छ भनेर हाम हामीसँगबाट पन्ध्र रोपेनी रो, रो जग्गा भएनमा दुई रोपे जग्गा यहाँ मान्छे नभएर रहेर हाम्रो घरकै बाटो अब सबै एघार रोपनी जग्गा हस्पिटल बनाउने आश देखाएर हामीले फ्रीमा जग्गा दियो अहिले हस्पिटल अन्यत्र लैजानु भयो हाम्रो नाम मुमा गिरी हो बुढाबुढीले कमाएको सेतै फुलेका बुढाबुढीले गरेको दुःख अस्पताल हुन्छ भनेर यत्रो जग्गा द्याइयो नामसारी भयो पास भयो अहिले अलपत्र पऱ्यो त्यस स्थानमा अस्पताल बनाउनका लागि उपयुक्त ठाउँ भएको भन्दै दुई हजार छत्तर साल मङ्सिर बाइस गते मालपोत कार्यालय तामाघाँसबाट जग्गा पास गराइएको थियो अस्पतालको जग्गा एकातिर शिलान्यास अर्कैतिर गराएपछि स्थानीय निकायहरू समेत अचम्मित भएका छन् मालिका हस्पिटल बन्ने सन्दर्भमा मालिका गाउँपालिकाको कार्यपालिकाले दुई हजार छिहत्तर सालको साउनको एकतिस गते विज्ञापन गर्यो पन्ध्र सयको हस्पिटल बनाउनको लागि पन्ध्र पनि जग्गा जसले नि शुल्क दान गर्छ त्यो ठाउँ हस्पिटल बनाउने र इच्छुक इच्छुक जग्गा जग्गादाताले निवेदन गाउँपालिकामा हाल्ने भनेर विज्ञापन भयो तर सङ्घीय सरकारले अन्यत्र तोकेको कारण अस्पताल त्यस ठाउँमा बनाउन नसकेको गाउँपालिकाका प्रशासकीय प्रमुख दीपक भण्डारीको भनाइ छ जग्गा चाहेमा त्यस क्षेत्रमा उद्योगहरू खोलेर उद्योग ग्रामको रूपमा विकास गर्न सकिने वा जग्गाधनीले चाहेमा सहज तरिकाबाट जग्गा फिर्ता गर्न सकिने उहाँले बताउनुभयो गर्नु गराउनु दिनु अलिकति उहाँहरूको पनि व्यवहारिक बेलाकोबाट कमजोरी भएको पनि हुनसक्छ र पछिबाट सङ्घीय सरकारको पैसा सङ्घीय सरकारले अनुठाउ बनाऊ भनेर आइसकेपछि हामीले यहाँ लोकल लेभलबाट फेरि त्यसलाई परिवर्तन गर्न सक्ने अवस्था चाहिँ नभएकै हो मैले यहाँलाई चाहिँ यही कुरा बताउन चाहन्छु र यो विवाद त्यति ठुलो विवादको रूपबाट लिनुपर्छ जस्तो मलाई लाग्दैन बरु हामीले यसलाई चाहिँ उहाँको इच्छाअनुसार जग्गा फिर्ता पनि एउटा प्रक्रियाबाट हुन्छ फिर्ता गराउने कुरामा पनि फल कदम अगाडि बढाउँछौँ यसरी अस्पताल बनाउने भन्दै सर्वसाधारणको जग्गा नामसारी गर्ने तर अन्यत्रै अस्पताल शिलान्यास गर्नाले स्थानीय निकायको गतिविधिमा भने शङ्काको घेरामा परेको छ त्यसैले स्थानीय निकायले बिना ढिला सुस्ती अस्पतालको नाममा गरिएको जग्गा सम्बन्धित जग्गा धनीलाई फिर्ता गर्नु जरुरी छ माउन्टेन टेलिभिजनका लागि गुल्मी सहकर्मी सुमन महताराको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट बढ्दो शीतलहरले तराई मधेसको जनजीवन अस्तव्यस्त बनेको छ एक हप्तादेखि मौसममा परिवर्तन आएर चिसो बढेपछि जनजीवन कष्टकर बन्दै गएको हो चिसो हावा र बाक्लो हुस्सुले दैनिक ज्यालादरी गर्नेदेखि बालबालिका ज्येष्ठ नागरिक र बिरामीहरूलाई अत्याधिक समस्या हुने गरेको छ शीतलहरका कारण केही दिन यता तराई मधेसको जनजीवन प्रभावित भएको छ बजार तथा ग्रामीण क्षेत्रमा मानिसहरूको चहल पहल घट्न थालेको छ सर्लाहीको मंगलवामा सर्वसाधारण चिसो छल्न चोकचोकमा आगो बालेर बसेका छन् पूर्व पश्चिम राजमार्ग हुलाकी राजमार्ग तथा सहायक सड़कमा बाक्लो होस्सु र कोहिरो लागेपछि सड़कमा हिँड्न र सवारी चलाउन समस्या हुन थालेको छ स्थानीय बासिन्दा भने का कारण

मधेश में अभी बहुत का समय है यता जिल्ला प्रशासनले भने गएका वर्षहरूमा झै यो वर्ष पनि दाउरा वितरण गर्ने योजना बनाएको छ सर्लाहीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले भने जिल्लाका बीसवटै पालिकालाई पत्राचार गरिसकेको बताउनु भएको छ पालिकाहरूले दाउरा लगाएर ठाउँ ठाउँमा न्यानोको व्यवस्था गरिरहनु भएको छ बढ्दो चिसोका कारण तराईका विद्यालयहरू बन्द हुन थालेका छन् अत्याधिक चिसोले विशेष गरी निम्नवर्गीय तथा ज्याला मजदुरी गरी जीविकोपार्जन गर्नेहरूका लागि दैनिकी धेरै कष्टकर बनाएको छ स्थानीय तहहरूले तत्काल चाडोबाट बस्न दाउरा वितरण गर्दै आएको भए पनि यसको दीर्घकालीन समाधानको खोज गरिन जरुरी छ

विश्रामपछि पुनः स्वागत छ समाचार विघटनको विषयलाई लिएर दिनौ भइरहेको प्रदर्शन र आउँदो निर्वाचनलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सर्लाहीमा सुरक्षा सतर्कता बढाएको छ सर्लाहीमा दिनौ जस्तो भइरहेको र्याली फेला तथा प्रदर्शन हुन थालेपछि सुरक्षा सतर्कता बढाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ आगामी बैशाखमा घोषणा गरिएको मध्यावधि निर्वाचनलाई लिएर पक्ष तथा विपक्षमा प्रदर्शन भइरहेका बेला प्रतिनिधि सभा विघटनका पक्ष तथा विपक्षमा प्रदर्शन भइरहेका स्थलहरूमा सुरक्षाकर्मीको उपस्थिति बढाइएको कार्यालयका प्रवक्ता मदन कुवरले जानकारी दिनुभयो यसका सम्बन्धमा विभिन्न निकायहरूसँग समन्वयका कामहरू गरिरहेका छौँ भनेदेखि हाम्रो आफू नै आन्तरिक रूपमा सुरक्षा प्रदान गर्नका लागि गर्नुपर्ने तयारीहरू यसका पहिलोचालन गरिने तयारीको चलाउनलाई हामीले एकदम निरन्तर रूपमा चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ जिल्लामा अहिले हरेक दिन जसो विभिन्न राजनीतिक पार्टीहरूले प्रदर्शन गरिरहेका छन् जिल्लाका सबै स्थानमा हुने राजनीतिक दल तथा अन्य पक्षको प्रदर्शनका कार्यक्रमहरूमा नेपाल प्रहरी सशस्त्र प्रहरी र रा राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरूको उपस्थिति बाक्लो हुने गरेको छ रूपन्देहीको तिलोतमा नगरपालिकाका दुग्ध उत्पादक किसानले छयालिस लाख रुपियाँ अनुदान पाउने भएका छन् नगरपालिकाका दुग्ध उत्पादक किसानहरूले विभिन्न सहकारीहरू मार्फत पैतालिस लाख अन्ठानब्बे हजार आठ सय एक्काइस रुपियाँ पाउने भएका छन् तिलोतमा नगरपालिकाले बुधबार दुग्ध उत्पादक सहकारीलाई प्रदान गरेको सो अनुदान रकम सहकारी मार्फत किसानले प्राप्त गर्नेछन् नगरपालिकाले दुग्ध उत्पादक किसानलाई प्रति लिटर एक रुपियाँको दरले अनुदान उपलब्ध गराएको हो अनुदानलाई साना किसान एक आर्थिक वर्षमा सहकारी मार्फत बिक्री गरेको दुधको परिमाण अनुसार अनुदान रकम प्रदान गरिएको नगरपालिकाले जनाएको छ सहकारीले उपलब्ध गराएको आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरको लेखा परीक्षण प्रतिवेदनको आधारमा बिसवटा दुग्ध उत्पादक सहकारीमा आबद्ध तिन हजार दुई सय पचपन्न जना किसानले अनुदान रकम पाउने भएका हुन् काठमाडौँ उपत्यकाभित्र लागु औषध खैरो हिरोइनको कारोबार गर्ने सञ्जाललाई प्रहरीले पक्राउ गरेको छ लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँ उपत्यकाभित्र लागु औषध खैरो हिरोइनलाई कारोबार गर्ने सञ्जाललाई पक्राउ गरेको पक्राउ परेको नौजनालाई नै बुधबार सार्वजनिक गरिएको छ लागु औषध कैरो हिरोइनसहित नौजना पक्राउ परेका हुन् उनीहरूबाट ब्युरोले पाँच सय छत्तिस दशमलव पाँच ग्राम कैरो बरामद गरेको छ यो परिमाण प्रहरीले बरामद गरेको हालसम्मकै धेरै हो ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपक्षक दिलीप कुमार चौधरीले विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको जानकारी दिनुभयो हिसाबमा नेपालमा बरामद गरेको मध्येमा अहिलेसम्मको मध्येमा सबभन्दा धेरै परिमाणमा हामीले बरामद गरेका छौँ त्यो सँगसँगै केही पैसाहरू नेपाली पैसा विदेशी पैसा युएस डलर र केही सवारी साधनहरू पनि हामीले बरामद गरेका छौँ ब्युरोको अनुसार पक्राउ परेका व्यक्तिहरूले लागु औसत खैरो हिरोइन प्रति एक ग्राम

विश्रामपछि पुनः स्वागत छ अब पालो आर्थिक समाचारको आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट सरकारले भारतबाट रासायनिक मल खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ भारतसँग जी टू जी प्रक्रियाबाट मल खरिद गरी आयात गर्न लागि हो हरेक वर्ष खेतीको समयमा किसानले मलको अभाव बेहोर्दै आएकाले सो समस्या समाधान पनि सरकारले भारतसँग सरकारी स्तरबाटै मल खरिद गर्न लागेको हो नेपालमा हरेक वर्ष खेतीको सिजनमा मलको अभाव हुने गरेको छ यही समस्या समाधान गर्न सरकारले भारतबाट जीटूजी मोडलमा मल खरीद गर्ने प्रक्रिया अगाडि बढ़ाएको हो कृषि तथा पशुपन्ची विकास मन्त्रालय र भारतीय मलखाद विभागको टोलीबीच मल खरीदवारे छलफल भएको थियो गत वर्ष नै नेपालले ने मल खरीदवारे राखेको प्रस्तावमा भारतीय पक्ष सकारात्मक बनेपछि प्रक्रिया अघि बढ़ेको हो वार्षिक मागको निश्चित प्रतिशत मल जीटूजी प्रक्रिया प्रक्रियाबाटै खरिद गर्ने गरी सम्झौताको तयारी थालिएको बताइएको छ सरकारले पाँच वर्षसम्मको लागि रासायनिक मल खरिद गर्ने गरी प्रक्रिया अगाडि बढ़ाएको हो भारतबाट मल खरीद गर्दा मूल्य लगायत ढुवानीका हिसाबले पनि सहज हुने भएकाले बारम्बार मलको समस्या नहुने र किसानलाई राहत पुग्ने विश्वास समेत कृषि तथा पशुपन्ची विकास मन्त्रालयको रहेको छ यसमा चाहिँ त यो, यो प्रारम्भिक यो चन, चन, कुरा मात्रै हो अहिले यति टन उति टन यतिखेर ल्याउने भन्ने कुरा होइन हामीले के भने अलिकति लामो समयको लागि पनि थोरै मात्रै भए पनि भारतले चाहिँ नि जिटिजी प्रक्रिया मार्फत चाहिँ नि दियो भने अरू बाँकी जाने हाम्रो चाहिँ नि माग अनुसारको जुन मात्रा छ त्यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय बिडिङ अनुसार गरेर हामीले ल्या ल्याउन जाने सक्थ्यौँ र हाम्रो चाहिँ नि मागलाई तुरुन्तै चाहिँ नि आपूर्ति गर्नलाई तेललेस भर्थे गर्छ भन्ने हिसाबले मात्रै अहिले कुरा सुरु गरिएको सरकारले गत भदौमा बंगलादेशसँग पचास हजार मेट्रिक टन यूरिया मल खरिदका लागि जिटुजी गर्नु अघि भारतसँग पनि प्रस्ताव गरेको थियो तर भारतले त्यो बेला मल उपलब्ध गराउन नसक्ने भन्दै सम्झौता गर्न मानेको थिएन मन्त्रालयले रासायनिक मलको अभाव हुन नदिने सुनिश्चितताका लागि सातवटै प्रदेशमा मल भण्डारण राख्ने काम चालु आर्थिक वर्षभित्रै सुरु गर्ने समेत जनाएको छ तर अप्ठ्यारो परेको बेलामा मात्रै मल खरिद गर्न हतार गर्ने अनि बाली लगाउने बेलासम्म आइ नपुग्ने कारण किसान सरकारले मल खरिद गर्ने कुरामा विश्वस्त हुन सकेका छैनन् सरकारले त त पनि यति समयभित्र आउँछ मल यो वर्ष मलको समस्या हुँदैन हामी मल बिउ चाहिँ तपाईँलाई अभाव हुन दिँदैनौँ भन्ने कुरा चाहिँ आइरहेको छ अब यो अर्को देशबाट ल्याउनु पर्ने भएको भएर मलाई त त्यो त्यति धेरै विश्वास लाग्दैन किनभने यो ला मल चाहिँ अहिले मल त्यति धेरै खपत नगर्ने बेलामा किसानलाई नचाहिने बेलामा पनि मल ल्याइरहनु पर्छ त्यही बेला ल्याएर पुरा स्टोर गर्नुपर्छ अनि मात्रै हामीले किसानलाई चाहिएको बेलामा त्यो मल चाहिँ हामी पुर्याउन सक्छौँ नेपालले भारत र बंगलादेशबाट मल खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ यसले मलको समस्या समाधान हुने अपेक्षा गर्न सकिन्छ तर अहिलेसम्म यी प्रक्रिया योजनाको चरणमा भएकाले कार्यान्वयन हुने कि होइन भन्ने अन्यल भने, भने बाँकी नै छ माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला ब्युरोडा काठमाडौँ जो बाइडेनले छ्यालिसौँ अमेरिकी राष्ट्रपतिको शपथ लिनुभएको छ डेमोक्रेटिक पार्टीको तर्फबाट अमेरिकाको राष्ट्रपतिमा निर्वाचित बाइडेनलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्टले शपथ ग्रहण गराउनु भएको शपथ ग्रहण समारोह वासिङटन डिसी स्थित युएस क्यापिटलमा भएको कोरोना भाइरसको महामारीको कारण शपथ ग्रहण समारोहमा सीमित व्यक्तिलाई मात्र प्रवेश दिइएको थियो भने दुई साता भएको हिंसात्मक प्रदर्शनलाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था कडा बनाइएको छ यसपटकको शपथ ग्रहण समारोह भने यसअघिको भन्दा फरक देखिएको थियो समारोहमा निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प सहभागी हुनु भएन नयाँ राष्ट्रपतिको शपथ ग्रहणमा सहभागी नहुने ट्रम्प चौथो तथा एक सय पचास वर्ष यताको पहिलो अमेरिकी राष्ट्रपति हुनुहुन्छ शपथ ग्रहण समारोहमा वाइडेनले यो दिन अमेरिकाको लागि इतिहास र आशाको दिन रहेको उल्लेख गर्नुभयो वाइडेनले संविधान प्रजातान्त्रिक पद्धति र अमेरिकाको हितमा काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो अब पालो खेल समाचार को प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा बुधबार खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन् मुलपानी क्रिकेट मैदानमा बुधबार प्रदेश एकलाई चार विकेटले पराजित गर्दै आर्मीले लगातार तेस्रो जित निकालेको हो प्रदेश एकले दिएको एक, एक सय बत्तीस रनको लक्ष्य आर्मीले उन्तिस ओभरमा पाँच बलमा छ विकेट गुमाएर पूरा गरेको हो आर्मीको जितमा रोहित पौडेले सर्वाधिक छत्तिस रन बनाए परदेश एकका फिर्दोष अन्सारे ज्ञानेन्द्र श्रेष्ठ दिपेश कणेत र सुभाष शङ्कर उरालले एक एक विकेट लिए यो खेलमा पहिले ब्याटिङ गरेको परदेश एकले चालिस दशमलव एक ओभरमा एक सय एकतिस एक रन बनाउँदा सबै विकेट गुमायो परदेश एकका विवेक मेहताले पचास रन बनाए आर्मीका साहब आलमले चार र आकाश चन्दले तीन विकेट लिए लगातार तेस्रो जितसँगै तीन खेलमा छ अङ्क जोडेर आर्मी समूह एबाट सेमी फाइनल नजिक पुगेको छ बुधबार नै किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा नेपाल पुलिस क्लबले पहिलो जित दर्ता गरेको छ सुदूरपश्चिम प्रदेशलाई नौ विकेटले पराजित गर्दै पुलिसले पहिलो जित निकालेको हो सुदूरपश्चिमले दिएको एक सय एघार रनको सामान्य लक्ष्य पुलिसले सत्र ओभरमा मात्र एक विकेट गुमाएर पुरा गर्यो पुलिसको जितमा सुनिल धमलाले त्रिपन्न र कुशल भुर्तेले अभिजित एकाउन्न रन बनाए यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम तेत्तिस ओभर एक बलमा अलाउट हुँदै एक सय दस रन बनाएको थियो सुदूरपश्चिमको लागि खड्ग बोहराले सर्वाधिक चालिस रन बनाए पुलिसका दिपेन्द्र सिंह ऐरी र सागर ढकालले चार चार विकेट लिएटेन पालो भएको छ विश्रामको तपाई हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन अब पालो मौसम सम्बन्धी जानकारीको मुख्य समाचार पुनः अहिलेसम्म पार्टीभित्रको विवादले काङ्ग्रेसको राजनीतिक यात्रा अनिश्चित बन्दै सत्तारूढ दल विवादमा फस्ता समेत काङ्ग्रेसको ध्यान पदे भागवण्डामा प्रदेश एकको सभा बैठकहरूको सूचना नआएसम्मका लागि स्थगित अधिवेशन केही मिनट मात्रै सञ्चालन अविश्वासको प्रस्तावका कारण सभा प्रभावित भारतद्वारा नेपाललाई कोरोना विरुद्धको दस लाख डोज खोप प्रदान खोप आज आइपुग्ने पहिलो चरणमा फ्रन्ट लाइनरलाई खोप लगाइने गुल्मीमा अस्पताल बनाउनका लागि व्यक्तिको बारहरू पनि जग्गा दिइयो अर्कै जग्गामा अस्पताल भवनको शिलान्यास भएपछि अस्पताललाई दिएको जग्गा अलपत्र भारतसँग पनि जी टुजी मोडलमा रासायनिक मल खरिद गर्ने सरकारको तयारी

माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन कन्फ्युजन नमस्कार